आज मेरो भाउजू बुद्धिलक्ष्मी गुरुङ र मेरो बदाले हामीलाई लन्चको लागि रूपकोट रिजोर्टमा लानुभयो होइन। त्यहाँ हेर्नुहोस् न, स्विमिङ पुलदेखि लिएर त्यहाँबाट यस्तो राम्रो भ्यू देख्ने होइन, रूपताल अनि बेगनासताल सबै देख्छ कि त्यहाँबाट। एकदमै ब्युटिफुल प्लेस होइन रूपकोट रिजोर्ट। अनि त्यसपछि हामी भ्यू हेर्दै कफी पियौँ, तातो तातो कफी फर्स्टमा, अनि त्यसपछि फेरि हामीले स्न्याकको तौरमा चटपट मगायौँ, नुडल मगायौँ, अनि त्यसपछि त्यो नैहरू खाएपछि हामी फेरि यसो खाना अर्डर गऱ्यौँ, अनि त्यसपछि हामी यसो रूपकोट रिजोर्ट चाहिँ घुम्न जाने भनेर हामी घुम्न गयौँ होइन। वरिपरि एकदमै राम्रो ठाउँ के, अनि यस्तो राम्रो ठाउँ हामी नन्द भाउज्यू अनि मेरो छोरा अनि बदा चाहिँ एकदमै इन्जोय गऱ्यौँ कि, भ्यू हेर्दै होइन। दिन पनि यस्तै राम्रो, यस्तो राम्रोसँग घाम लागेको, हाम्रो नन्द भाउज्यू भ्यू हेर्दै यति खुसी त भएन आज, यस्तो रमाइलो भयो होइन। अनि यो चाहिँ नि रूपकोट गाउँ होइन, त्यहाँबाट पनि सबै छ्वाङ्ग देख्ने। अनि त्यसपछि हामीले रुम हेरौँ न त कस्तो रहेछ रुम भनेर, रुम देखाइदिनु न भनेर रिक्वेस्ट गरेको, रुम पनि देखाइदिनु भयो कि उहाँ त्यहाँको म्यानेजरहरूले। अनि त्यसपछि रुमबाट नै भ्यू यस्तो माउन्टेन भ्यूदेखि लिएर ताल सबै देख्ने के। यहाँ आएर एक रात बस्यो भने र बस्यो भने एकदमै आनन्द हुन्छ होला है। अनि फेरि नेपाली त हो, जहाँ गए नि दाल भात होइन। अनि त्यसपछि मजाले टन्न खायौँ अनि इन्जोय गऱ्यौँ।